त्यस्तो ठुलो अपराधको विषय त्यो थिएन, त्यो अन्यथा गल्तीको कुरा पनि थिएन। त्यस कारणले गर्दाखेरिमा जसरी त्यही विषयलाई उठाएर अरू विषय उठाएको भए, अरू राजनीतिक विषय उठाएको भए, अरू विषय उठाएको भए हामी यसमा जवाफ दिन सजिलो पनि हुन्थ्यो। तर त्यो विषय उठाएर जसरी संसद अवरुद्ध, त्यो पनि के त भन्दा प्रधानमन्त्रीज्यूले बोलेको कुरा संसदमा स्पष्ट पारियोस् भनेर होइन, प्रधानमन्त्रीज्यू बोल्न आवश्यकै छैन, यो विषयमा राजीनामा दिनुपर्छ भन्ने ढङ्गको एउटा नियोजित जस्तो एक्सट्रिम जस्तो जुन एउटा माग देखा पर्यो, त्यसका प्रति सरकार अत्यन्तै गम्भीर बनेको छ। र हामीले के बुझेका छौँ र सरकारको तर्फबाट व्यक्त गर्नुपर्ने यसमा धारणा के हो भने, प्रधानमन्त्रीज्यूको सचिवालयबाट पनि आइसकेको कुरालाई पनि हामीले त्यसलाई लिएका छौँ, बुझेका छौँ। र हामीले भन्ने कुरा के हो भन्नुहुन्छ भने, हामीले भन्ने कुरा प्रधानमन्त्रीज्यूले के बोल्न खोज्नु भएको हो स्पष्ट पारियोस् भनेको भए त सहज स्वाभाविक हुन्थ्यो, अन्यथा अपोजिसनले राजीनामा माग्ने, सत्ता प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने, सम्भवतः कहीँ कुनै डेमोक्रेटिक कुनै पनि मुलुकमा यो कल्चर छैन। त्यस कारणले गर्दाखेरिमा प्रधानमन्त्रीले आफ्नो कुरा स्पष्ट राख्नुहुन्छ, संसदमा आज प्रधानमन्त्रीले बोल्ने समय माग्नुभएको छ, त्यो बोल्ने समयमा प्रधानमन्त्रीज्यू जानुहुन्छ, आफ्ना कुराहरू स्पष्ट राख्नुहुन्छ र आफ्ना कुराहरू स्पष्ट राखिसके पछाडि हामी अगाडि बढ्छौँ। किन डर लाग्नु पर् लाग्ने र होइन, ढल्ने कुनै सम्भावना पनि छैन, जानु पनि छैन, र राम्रो काम गर्ने बेलामा सरकार ढल्छ भने पनि हामीलाई त्यसमा आपत्ति छैन।